साथीहरू हाम्रो च्यानल टेनिटी सेयर्समा तपाईँहरूलाई स्वागत छ आज हामी नागरिक स्टक डिलरको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौँ विशेष त आज हामी यो कम्पनीले चाहिँ कुन कुन सेयर खरिद बिक्री गर्यो त्यो चाहिँ नेप्सेबाट चाहिँ कसरी जानकारी हामीले पत्ता लगाउने त्यो बारेमा चाहिँ चर्चा गर्नेछौँ यो कम्पनी चाहिँ कस्तो कम्पनी हो त्यस्तै कुन कुन सेयरहरू चाहिँ यसले खरिद बिक्री गर्न सक्छ अहिलेको अवस्थामा यो बारेमा पनि चर्चा गर्नेछौँ कृपया यी जानकारीहरूको लागि चाहिँ भिडियो अन्तिमसम्म चाहिँ हेर्न नछुटाउनु होला त्यस्तै साथीहरू तपाईँहरूले यदि हाम्रो च्यानल अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला त्यसै भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला साथै भिडियोमा चाहिँ तपाईँका जिज्ञासा तथा सुझावहरू चाहिँ कमेन्टमा लेखिदिन होला साथीहरू यो स्टक डिलर कम्पनी चाहिँ बिल्कुलै नेपालको सेयर मार्केटमा एकदमै नयाँ कम्पनी हो यो कम्पनी चाहिँ विशेषतः मार्केट मेकरको रूपमा चाहिँ इन्ट्रोड्युस गराइएको हो भने यो कम्पनीमा चाहिँ नागरिक लगानी कोषको एकाउन्न प्रतिशत लगानी रहेको छ सा। त्यस्तै साथीहरू मार्केटमा आउने धेरै नै उतार चढावहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि यो कम्पनीको इन्ट्रोडक्सन चाहिँ नेपाली बजारमा गरिएको हो यो कम्पनीको चाहिँ सेयर स्ट्रक्चर चाहिँ कस्तो छ भन्दाखेरि टोटल क्यापिटल पाँच अरबको रहनेछ भने यस कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि एक साढे एक अरबको चाहिँ आइपिओ निष्कासन गर्नेछ त्यसै यो कम्पनी चाहिँ नागरिक लगानी कोषको सब्सिडाइरी कम्पनी हो यसमा चाहिँ एकाउन्न प्रतिशत होल्डिङ रहेको छ नागरिक लगानी कोषको त्यस्तै यसले चाहिँ ब्रोकरको इन्भल्भमेन्ट बिना नै सेयर मार्केटमा चाहिँ लगानी गर्नेछ जस्तै हामीले सेयर खरिद बिक्री गर्नु पऱ्यो भने पचासवटा ब्रोकरमध्ये कुनैकोमा गएर चाहिँ उनीहरू मार्फत चाहिँ सेयर खरिद बिक्री गर्नुपर्नेछ उनीहरूलाई कमिसन गर्नु दिनुपर्छ भने यो नागरिक स्टक डिलरले चाहिँ सेयर ब्रोकर मार्फत चाहिँ कारोबार गर्न पर्दैन त्यस्तै ते ब्रोकर कमिसन पनि यसको लाग्दैन साथीहरू अब हामी चर्चा गरौँ कुन कुन कम्पनीको चाहिँ सेयर कारोबार गर्न पाउँछ यो कम्पनीले भन्ने बारेमा चाहिँ यसमा चाहिँ मैले नेप्सीको वेबसाइटमा लैजाँदैछु तपाईँहरूलाई तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नागरिक स्टक डिलर कम्पनी लिमिटेडको लागि कारोबार योग्य कम्पनी छनौटको नामावली भनेर चाहिँ यो चाहिँ फाइल भयो यसमा चाहिँ हामीहरूले कम्पनीहरू देख्न सक्छौँ कमर्सियल ब्याङ्कमा यो यो कम्पनीहरू छ त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सातवटा कम्पनी छ कमर्सियल ब्याङ्कमा हामीले छब्बिसवटा कम्पनी देख्न सक्छौँ सत्ताइसवटा कमर्सियल ब्याङ्कमध्ये चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ मार्केटमा लिस्ट छैन आइपियुसी गरेको छैन यसले त्यसै माइक्रो फाइनेन्समा चाहिँ हामीले चारवटा माइक्रो फाइनेन्स यहाँ देख्न सक्छौँ अरू कम्पनीमा चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड छ एनटिसी छ त्यस्तै तारागाउँ रेजेन्सी होटल छ यो चाहिँ साथीहरू अब चाहिँ हामीले यस कम्पनीले चाहिँ कुन कुन सेयर खरिद बिक्री गर्यो त्यो चाहिँ कहाँबाट थाहा पाउने त्यो जानकारी लियौँ त्यसको लागि चाहिँ हामी नेप्सेको वेबसाइटमा जानुपऱ्यो नेपाली स्टक डट कम नेप्सेको वेबसाइट खोलिसके पछाडि तपाईँहरू यहाँ सिट भनेर देख्न सक्नुहुन्छ फ्लोर सिट भनेको चाहिँ तपाईँहरूको आज नेप्सेमा चाहिँ कुन कुन कम्पनीको के कति कारोबार भयो प्रत्येक ट्रान्जेक्सन वाइज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यहाँ गसी तपाईँहरूले अब यहाँ कन्ट्याक्ट नम्बर स्टक सिम्बल बायर लाई चाहिँ फिल्टर गर्न सक्नुहुन्छ बायरमा हामीले चाहिँ आज के के बाई गऱ्यो नागरिक स्टक हिलरले त्यो चाहिँ हेर्न गइरहेका छौँ अहिले र यसलाई चाहिँ ब्रोकरेज नम्बर बायर ब्रोकर नम्बर चाहिँ अहिले पाँच सय एक प्रदान गरेको छ नेप्सेले युएसमा फिल्टर गरिसके पछाडि तपाईँहरूले आज यो कम्पनीले चाहिँ आरएसटिसीको दुईवटा ट्रान्जेक्सन गरेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बाई ट्रान्जेक्सन यसरी तपाईँहरूले चाहिँ के के कम्पनीको सेयर चाहिँ खरिद गऱ्यो भनेर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ भने कुन कुन कम्पनीको सेयर चाहिँ बिक्री गर्यो भन्ने कुरा चाहिँ सेलरमा गएर चाहिँ यसको ब्रोकरेज नम्बर राखेर फिल्टर गरिसके पछाडि तपाईँहरूले कुन कुन कम्पनीको चाहिँ सेयर बिक्री गरेको छ यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले देख्न सक्छौँ नबिल त्यस्तै छिमेक लघु वित्तको चाहिँ सेयर बिक्री गरिएको छ क्वान्टिटी चाहिँ हामीले यहाँ देख्न सक्छौँ त्यसै रेटहरू पनि भयो यो नर्मल फ्लोर सिट भयो फ्लोर सिटबाट चाहिँ हामीले बायर ब्रोकर सेलर ब्रोकर नम्बर पाँच सय एक राखेर चाहिँ नागरिक स्टक डिलर लिमिटेडले कुन कुन सेयर खरिद बिक्री गर्यो त्यो चाहिँ जानकारी लिन सक्नेछौँ साथीहरू भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त